कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूमा हार्दिक स्वागत अभिवादन गर्दै उपस्थित भइसकेको छु म यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ घमा भट्टराई खनाल। उहाँ एक सामाजिक अभियन्ता हुनुहुन्छ, संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धनको अभियानमा उहाँ लाग्नुभएको छ। पेसाले उहाँ सर्भेयर पनि हुनुहुन्छ र के कस्तो संस्कार र संस्कृतिको संरक्षणमा लाग्नु हुँदैछ र समस्या के छ र कतिको काम अगाडि बढ्दाखेरि उहाँका कामहरूलाई कसरी लिइएको छ विद्यालयहरूमा, महाविद्यालयहरूमा र अन्य क्षेत्रमा, आज यही विषयमा केन्द्रित रहेर हामीले केही क्षण कुराकानी गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ गमा म्याम। हजुर नमस्कार, धन्यवाद। अब म्याम चाहिँ पेसाले चाहिँ सर्भेयर हुनुहुन्छ है, तर पनि अब यो संस्कार र संस्कृतिको संरक्षण सम्वर्धनमा खटिएर लाग्नु भएको छ, यो अभियानमै हुनुहुन्छ। अब कस्तो संस्कार र संस्कृति, नेपालको नेपाली संस्कार र संस्कृतिकै कुरा होला होइन, अरू संस्कार र संस्कृतिलाई त हामीले स्थापित गर्नुपर्छ भन्ने नहोला, त के संस्कार र संस्कृतिलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर लाग्नु भएको उद्देश्य चाहिँ के हो? हजुर, हजुरले एकदमै राम्रो, एकदमै समसामयिक प्रश्न गर्नुभएको छ। यो चाहिँ हाम्रो हरेक परिवार, समाज, राष्ट्रको मात्रै नभएर विश्वको लागि आवश्यक छ। अहिले चाहिँ कस्तो छ भने पश्चिमा मुलुकहरू भौतिक रूपमा अत्यन्तै समृद्ध छन्, तर मानसिक रूपमा अत्यन्तै एकदमै धेरै कमजोर भन्दा पनि तल पछाडि परेका छन्, जसको फलस्वरूप अहिले चाहिँ अत्यधिक अनैतिक गतिविधि जसमा हत्या, हिंसा, बलात्कार, चोरी, ठगी, लुट, आत्महत्या, डिभोर्स, पारिवारिक विचलन भनौँ न, यस्ता घटनाहरू अत्यधिक बढेका छन्। यसको प्रमुख कारण के? यो म आफैले गरेको, आफैलाई गरेको क्वेसन, यी विविध समस्याहरू जो चाहिँ हरेक परिवारमा, समाजमा, राष्ट्रमा, विश्वमा घटित छन्, त्यो देख्दाखेरि म आफैले के अनुभव गरेँ भने आज यी जति पनि विकराल समस्याहरू आइरहेका छन्, दिन प्रतिदिन बढिरहेका छन्, षष्ठी सन् छ, मान्छेहरू चाहिँ एकदमै धेरै चाहिँ कस्तो छ भने मानसिक पीडामा छन्, आर्थिक समृद्धि छ, सुख सुविधाहरू अत्यधिक छन्, मान्छेलाई काम गर्नलाई सजिलो बनाएको छ, जीवन जिउनलाई सजिलो बनाउने अत्यधिक उपकरणहरू छन्, तर मानसिक शान्ति कहीँ पनि छैन, न सुख छ न शान्ति, अनि मान्छे कहिले पनि खुसी छँदै छैन, छ भने नाटक मात्रै गर्ने हो, बाहिर मेरो चाहिँ यति सम्पत्ति छ, यो गाडी छ, यो घर छ, मैले यति पढेको छु भनेर देखाउने मात्रै छ, देखावटी हो। यही सेरोफेरोलाई हेरेर मैले चाहिँ मलाई के लाग्यो भने अहिलेका हाम्रा साना नयाँ पिँढी, साना तोते बोली बोल्ने बालबालिकाहरूमा हामीले चाहिँ जीवन चाहिँ जिउनलाई मात्रै होइन है, त्यो हामीले जीवन चाहिँ कस बाँच्न सिक्नुपर्छ, जिउन त जसले पनि जिउँछ, बाटोमा भिख माग्नेले पनि जिउँछ, तर बाँच्ने कसरी, बाँच्ने कला चाहियो नि हामीलाई त, आर्ट अफ लाइफ, लाइफ चाहियो, लिभिङले भएन, यो सिकाउन सकिन्छ कि भन्ने सोच मेरो हो। त्यही भएर अहिले लगभग 4 वर्ष जति हुन लाग्यो म स्कुल, कलेज, विभिन्न आमा समूह, अरू म चाहिँ यो धर्म सेवा समितिहरू जहाँ प्रवचन हुन्छ गुरु महाराजहरूले, त्यहाँ गएर प्रवचन पनि गर्छु, म संस्कृतकै प्रवचन गर्छु, संस्कृतकै गर्छु, म संस्कृतमै, संस्कृतमा पनि म श्लोकहरू राखेर म त्यहाँ त्यस्तोहरूमा पनि म प्रवचन गर्ने गर्छु, केही सुधार हुन्छ कि भन्ने हिसाबले। अब म्याम एउटा कुरा चाहिँ, धेरै कुरा छ, अब हाम्रो यो छोटो बसाइमा सबै कुरा सम्भव हुँदैन, म्यामले भर्खरै कुरा निकाल्नु भयो आर्ट अफ लिभिङ एन्ड आर्ट अफ लाइफ। हजुर, आर्ट अफ लिभिङ यो भन्दै चाहिँ नि हाम्रो चाहिँ नि इन्डियाका धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूले आर्ट अफ लिभिङको चाहिँ धेरै क्लासेसहरू लिनुहुन्छ, अब आर्ट अफ लाइफ र आर्ट अफ लिभिङमा फरक के हो? हजुर, यो कुरा मान्छेहरूले बुझिरहेको छैनन्। हामी कहाँ चाहिँ जस्तो हाम्रो पूर्वीय दर्शन, इस्टर्न फिलोसफी,
जुन चाहिँ वर्ल्डको सबभन्दा पहिलो दर्शन, पूर्वीय दर्शन, जसको उत्पत्ति हाम्रो देशमा भएको छ, यसका लागि हामीले गर्व गर्नुपर्छ। र हाम्रो संस्कृत भाषा विश्वको पहिलो भाषा, भाषाको जननी भन्छ, यसको उत्पत्ति हाम्रो देशमा भएको छ। तर जहाँ पूर्वीय दर्शनको उत्पत्ति भयो, संस्कृत भाषाको उत्पत्ति भयो, त्यही देशका हामी पश्चिमाहरूको चाहिँ नकल गरेर बसेका छौँ। आर्ट अफ लिभिङ, वेस्टर्न फिलोसफीले आर्ट अफ लिभिङलाई फलो गर्छ, मान्यता दिन्छ, उनीहरूले मान्यता दिन्छ। तर हाम्रो पूर्वीय दर्शनमा आर्ट अफ लाइफ हुनुपर्ने, हुनुपर्छ। पूर्वीय दर्शनले के भन्छ भने धर्म, अर्थ, काम र मोक्ष, चारवटा पुरुषार्थ पूर्वीय दर्शनको मेन उद्देश्य त्यति नै, उनीहरूले भन्ने नि त्यति हो। धर्म, अर्थ, काम र मोक्ष, चारवटा पुरुषार्थलाई एकैसाथ लानुपर्छ है भनेर पूर्वीय दर्शनले फोकस गर्छ। तर त्यही कुरालाई चाहिँ यो वेस्टर्न फिलोसफीले के भन्छ भन्दा ओन्ली हामीले अर्थ र काम भनेको अगाडिको धर्म छुट्यो, पछाडिको मोक्ष पनि छुट्यो। भनेको धर्म भनेको शिर, मोक्ष भनेको हाम्रो खुट्टा, हिँड्नु पर्यो नि कहीँ पुग्नलाई। मोक्ष आउनु भनेको कुनै गन्तव्यमा पुग्नु हो। हाम्रो शिर पनि काटेर फालिदियो, खुट्टा पनि काटेर फालिदियो, अनि बिचको जुन भाग हुन्छ नि त्यसलाई मात्रै समात, त्यसलाई मात्रै भनेको अर्थ र काम भनेको मनी र सेक्सुअल, यसलाई मात्रै फोकस गर्यो, जसको परिणाम आज यो छ विश्व। यसरी त्यो कस्तो छ भने यति धेरै सङ्क्रमित छ नि यहाँ अहिले मान्छेहरूमा। यो दिनका दिन चाहिँ मान्छेले पैसाका लागि आफ्नै आमा, आफ्नै बाउ, आफ्नै दाजुभाइ मार्न पछि परेको छैन। आखिर केले शिक्षा होइन यो सबै? त्यो वेस्टर्न फिलोसफीले हामीलाई के सिकायो भन्दा जम्मा जीवनमा बाँच्नका लागि जे समस्या आउँछन् त्यही समस्या मात्रै समाधान गर्न सिकायो। तर वेस्टर्न फिलोसफीले के सिकाउँछ भने समस्या के भएर आयो, किन आयो, यसको रिजन पत्ता लगाउनु पर्यो। त्यो रिजन पत्ता लगाएर बल्ल समाधान गर। अन्त त्यो बडो राम्रो कुरा म्यामले गर्नुभयो। त्यो पश्चिमाहरू जुन बिलियनियरहरू छन् जति पनि विश्वका सबभन्दा धनी व्यक्तिहरू भनेर यिनी गिनेका मान्छेहरू पनि, बिल गेट्सले पनि, जेफ बेजोसले पनि, चाहिँ मार्क जुकरबर्ग उसमा आउनुभयो, उहाँहरूले पनि चाहिँ के गर्न थाल्नुभयो भनेदेखि अब चाहिँ समय आफ्नो दिनचर्याको केही समय निकालेर, डेली रुटिनबाट केही समय निकालेर उहाँहरूले चाहिँ पुरै मेडिटेसनमा बस्ने, ध्यानमा बस्ने र आन्तरिक रूपमा आफूमा भएको शक्ति र आफूमा भएको ऊर्जासँग साक्षात्कार गर्ने र शान्तिको खोजीमा चाहिँ परम आनन्दको खोजीमा लाग्नुपर्छ भन्नेमा चाहिँ उहाँहरू पनि लाग्नुभयो। वेस्टर्न सोसाइटी पनि अहिले चाहिँ निकै ठुलो यो योग र मेडिटेसनमा चाहिँ ठुलो इन्डस्ट्रीको रूपमा यो विकास भइराखेको छ। यसो के पहिला उहाँहरूले बुझ्नु भएन, अहिले के बुझ्नुभयो जस्तो लाग्छ मलाई? कस्तो छ भने वेस्टर्न फिलोसफरहरूले पहिला कस्तो देखियो भने हामी मान्छेको चाहिँ कस्तो खालको प्रवृत्ति छ भने हामीलाई सबभन्दा पहिला सुख चाहिने, लग्जरियस भनौँ न, लग्जरियस लाइफ, लग्जरियस लाइफको चाहिँ हामीलाई अत्यधिक महत्त्वाकाङ्क्षा छ। त्यसैको फलस्वरूप चाहिँ उनीहरूले चाहिँ शक्तिलाई माथि उठाउन भनेको भौतिक शक्ति, आध्यात्मिक शक्ति भएको भए त हुन्थ्यो, भौतिक शक्तिलाई चाहिँ उनीहरूले बढी फोकस गरे, पैसा कमाउने, विकासका पूर्वाधारहरूलाई बढी फोकस गर्ने, अनि सुख सयलका लागि आवश्यकता पर्ने जति पनि भौतिक वस्तुहरू छ नि, उपभोग्य वस्तुहरू, तिनीहरूको चाहिँ उनीहरूले आविष्कार गरे, त्यसमा भोगे। अब भोग्दै गएपछि त्यसका नेगेटिभ जुन साइड्सहरू छन् उनीहरूले आफूले अनुभव गरे, अनुभव गरेपछि उनीहरूले चाहिँ अब त्यो फिलोसफर, उनीहरूले त पढ्न त पढ्छ नि, उनीहरूलाई पनि थाहा छ नि इस्टर्न फिलोसफी के हो। तर उनीहरूले के गरिरहेछन् भने नेपाल भनेको यत्रो सानो देश, उनीहरू सबलाई वेस्टर्न फिलोसफरहरूलाई टोटल्ली थाहा छ कि इस्टर्न फिलोसफी वान अफ द बेस्ट फिलोसफी इन द वर्ल्ड थाहा छ। त्यो नेपालमा जन्मिएको हो र त्यसको अहिले पनि नेपालीले चाहे भने वर्ल्डका टोटल्ली मान्छेहरूलाई एकदमै धार्मिक सहिष्णुता, मानवीय मूल्य मान्यता, नैतिक आचरण, सदाचारका कुरा नेपालीले चाहने हो भने वर्ल्डलाई सिकाउन सक्छन्। तर त्यसको चाहिँ हाम्रा पिता पुर्खाले जुन गरेका थिए ऋषिमुनिहरूले,
जुन पूर्वीय दर्शनको आविष्कार गरे त्यसको चाहिँ हामीले न प्रयोग गर्यौँ न प्रसारण गर्यौँ. प्रचार प्रसार पनि छैन, प्रयोग पनि छैन. गुरुकुलहरूमा यो गरिन्थ्यो तर अहिले गुरुकुलै हटाइए. मुष्टिदान उठाएर चलाएका गुरुकुल हटाइन्छ सरकारद्वारा. अनि वेस्टर्न उनीहरूलाई के चाहिएको छ? एक त प्राकृतिक रूपमा भरिपूर्ण हाम्रो देश, सांस्कृतिक रूपमा भरिपूर्ण हाम्रो देश, धार्मिक रूपमा त्यतिकै छ, सहिष्णुता छ हामी कहाँ. सबै विदेशीहरूका आँखा लागिरहेको हुन्छ. उनीहरूले यो के छ भनेर त त्यो सानो कुरा अध्ययन गर्न उनीहरूलाई गाह्रो छैन नि त. सानो देशको उनीहरूले अध्ययन गरेका छन्. अनि इस्टर्न फिलोसफीले चाहिँ जुन चिन्तन चाहिँ आविष्कार गर्यो त्यसले त मानिसमा त सुख शान्ति समृद्धि अनि जीविका पनि साथसाथमा चलाउँदो रहेछ. यसमा चाहिँ एकाङ्की होइन है, सर्वाङ्गीण छ. वेस्टर्न फिलोसफी ओन्ली एकाङ्की नाटक हुन्छ नि, एकाङ्की नाटक एकाङ्की छ. तर पूर्वीय दर्शन सर्वाङ्गीण छ, जसले समुन्नतको कुरा ल्याउँछ, सर्वाङ्गीण विकासको कुरा ल्याउँछ र सबैलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा हाम्रोले ल्याउँछ. तर उनीहरूले त त्यो गर्दैन. अनि म्यामले यो चाहिँ यसको चाहिँ अभियानको रूपमा विद्यालय कलेजहरू अनि त्यसै मठ मन्दिरहरू सभा समारोहमा गएर सम्बोधन गर्दा दुनियाँ हेर्नुहुन्छ देख्नुहुन्छ, नेपालका विभिन्न ठाउँहरूमा पनि जानुभएको. हजुर हजुर. यो नेपाली समाज चाहिँ कस्तो छ त, पूर्वीय दर्शन अनुसार यसैलाई फलो गरेर यसकै अनुशीलन गरेर परिशीलन गरेर अगाडि बढिराखेको देख्नुहुन्छ कि पुरै हस्तक्षेप भएको पश्चिमा संस्कृतिले पश्चिमी दर्शनले चाहिँ पुरै चाहिँ अतिक्रमण गरेको देख्नुहुन्छ, जीवन व्यवहार कस्तो पाउनुहुन्छ? हजुर धन्यवाद. कस्तो छ भने अहिले गाउँ गाउँमा हेर्दाखेरि यहाँ बजारका त त्यति धेरै देखिँदैन, बजारमा देखिँदैन बरु. तर गाउँमा कस्तो छ भने तपाईँले जुनको त्यो एउटा विकट ठाउँ अलङचुङ्गोला भन्छ होइन, त्यहाँ जानुभयो भने हजुरले त्यहाँ एउटा सानो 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 40-45 घर भएको गाउँ हुन्छ. त्यो ठाउँमा पनि 2-3-4-5 चर्च हुन्छ. ए त्यहाँ पनि चर्च? चर्च. मैले त्यहाँको मान्छेहरूसँग कतिपय कुरा पनि गरेको छु. त्यो मान्छेहरूलाई थाहा पनि छैन प्रभु भनेर. उनीहरूलाई चाहिँ त्यो मान्छेहरूलाई चिनाइया हुन्छ, प्रभुले लाई चाहिँ गएर ढोग्यो, प्रभुको चाहिँ त्यो पाठ गर्ने के हुन्छ नि उनीहरूको क्रिस्चियनको, त्यो गर्यो भने चाहिँ अब रोग निको हुने, सम्पत्ति आउने, यो हुने त्यो हुने भनेर अनावश्यक अनर्गल प्रचार चाहिँ गाउँमा गरिहाल्छ. गाउँमा को बस्छ अहिले? पढे लेखेका युवा त कोही बस्दैन. त्यहाँ त बुढाबुढी बस्ने हो या त सानो बच्चा बस्ने हो? पुरानो जेनेरेसनमा साक्षरता कमै छ, साक्षर अलिअलि भए पनि शिक्षित त हुने कुरै भएन. यता कतै एउटा दुइटा बेटी नै हुन्, उनीहरूलाई के थाहा प्रभु भनेको के हो? प्रभु त हामी पनि भगवान्लाई प्रभु भन्छौँ नि त होइन, त्यो बुझिरहेका हुन्छन् कि व्यक्ति नै एक ब्रह्म हो. उनीहरूले त्यो बुझिरहेका छन्. अनि त्यहाँ चाहिँ चामल बाँड्ने, त्यो तेल बाँड्ने, चिनी बाँड्ने, के बाँड्ने गरेर पुरा गाउँभरिको त्यो दलित बस्ती जनजातिहरू जुन छ नि उनीहरूलाई शिक्षा भन्ने थाहै छैन. उनीहरूलाई भोको पेट पुरा भर्नु छ जम्मा. त्यस्तालाई चाहिँ टार्गेट बनाएर गाउँ गाउँमा अत्यधिक छ अहिले क्रिस्चियनले चाहिँ उनीहरूको व्यापक प्रचार प्रचार होइन जबरजस्ती हाम्रा चाहिँ अशिक्षा अभावलाई चाहिँ उनीहरूले फाइदा लुट्या छन्, फाइदा उनीहरूले लुट्या छन् कि. त्यसलाई यसको सरकारले गर्नु पर्थ्यो, त्यो हाम्रो सरकारले हेर्नु पर्थ्यो नि त. हाम्रो देशमा भएको चरम गरिबी, चरम अशिक्षा, स्वास्थ्यका चाहिँ समस्या जुन छन् त्यसका समाधान त सरकारले गर्नु पर्थ्यो. तर त्यो गरेन. बिचरा त्यो जनताको दोष होइन नि त. उनीहरूलाई त खाना छैन, बच्चा रोइरहेको छ, खानु पर्यो. रोग लाग्यो भनिदियो भने भनिदिन्छ नि, उसले खाना पाउँछ त भन्दैन. रोग लागेको छ, औषधि किन्न पैसा छैन, औषधि किनिदिन्छ त भनिदिँदैन, गरेर रोग दिँदैन. उसको त बाध्यता हो नि, एउटा बाध्यता. अर्को उसलाई थाहै छैन. यो गरिदियो भने त्यो बुझेको भइदिएदेखि उसले जस्तो हामीले जस्तो मेरो धर्मबाट म चाहिँ विमुख हुँदैछु, मेरो आफ्नो स्वाभिमान, मेरो स्व अस्तित्व यसले विलय गर्दैछ, त्यो कुरा ती सर्वसाधारणमा त्यो ज्ञान भइदिएको भए अरूले त्यो पैसा सम्पत्ति जे दिए पनि बरु भोकै म बस्छु, बरु म मर्छु, तर मलाई चाहिँदैन भन्न सक्थे, उनीहरूले प्रतिकार गर्न सक्थे. त्यो नलेज उनीहरूसँग छैन. उनीहरूले उही आर्ट अफ लिभिङ छ त्यहाँ, आर्ट अफ लिभिङ वेस्टर्न फिलोसफी उनीहरूले कहाँ प्रयोग गरे त? आर्ट अफ लाइफ चाहिँ छैन. मलाई चेन्ज गर्न सक्छ? सक्दैन नि.
आर्ट अफ लिभिङ उनीहरूले प्रयोग त्यहाँ गरे, किनभने उनीहरूलाई बाँच्नु छ, तिनीहरूलाई लिन सक्यो, तर जो बाँचिरहेका छन् उनीहरूलाई त उनीहरूलाई लिन सक्दैनन्। अनि म्यामले कस्तो पाउनुहुन्छ त, जस्तो विद्यालयहरूमा जहाँ महाविद्यालयहरूमा यस्तो उस्तो जाँदाखेरि तपाईँले त भन्नुहुन्छ यो संस्कृतमै पनि श्लोकहरू उच्चारण गर्नुहुन्छ, संस्कृत भाषालाई बढी जोड दिनुहुन्छ, यसमा भएका जो ऋचाहरू जति पनि छन् वेदका मन्त्रहरू छन्, अब यसकै निहित शक्तिहरूको बारेमा पनि बताउनुहुन्छ होला। हजुर हजुर हजुर। त कस्तो गर्नु, विद्यालय व्यवस्थापन सरहरूले प्रिन्सिपलहरूले विद्यार्थीहरूले तपाईँले भनेका कुराहरू संस्कार संस्कृतिमा आएको विचलन हस्तक्षेप र हाम्रो पूर्वीय दर्शन र मान्यता अनुसार हामी जानुपर्ने, हाम्रो जीवन र व्यवहार त्यही अनुसार हुनुपर्ने, फरक भइराखेको छ यो बाटोमा जाउँ भन्दा कस्तो अनुभव कस्तो हुन्छ, उहाँहरूले कसरी लिनु? यो यस्तो छ सर, कस्तो छ भने स्कुलहरू कलेजहरूमा जुन म्यानेजमेन्ट गरिरहेको छ नि स्कुलले एज अ प्रिन्सिपलको रूपमा अर्गनाइजरको रूपमा, त्यो व्यक्तिमा डिपेन्डेन्ट छैन कुरा, एज अ स्कुल फ्यामिली कलेज फ्यामिलीसँग होइन कि एउटा व्यक्तिमा डिपेन्डेन्ट छ, त्यो एउटा स्कुल चलाउने या कलेज चलाउने प्रिन्सिपल छ अथवा त्यो चाहिँ अर्गनाइजर जो छ ऊ चाहिँ अलिकति आध्यात्मिक पाराको राष्ट्रभक्तिको भाव भएको सत्यमा हिँड्नु पर्ने खालको जस्तो नेचर हुन्छ नि मान्छेको, भनेको यो फ्यामिलीहरू यो चाहिँ गुण भनौँ न फ्यामिलीबाटै पाएको हो कि, परिवारबाट जुन संस्कार पायो, संस्कारको कुरा आयो यहाँ, त्यो पाउनेहरूले खुसी साथीहरूलाई वेलकम गरिहाल्छन्। अहिलेको जुन मोडर्न शिक्षा जसले लिएर अनि त्यो स्कुल चलाएछन् कलेज चलाएछन् उनीहरूले यो कुरा लिँदैनन्, लिँदैनन्। हामीले उनीहरूलाई कुरा राख्यो भने पनि ठिक छ भन्छन्, त्यतिखेर ठिक पार्ने हो, पछि त्यो कुरा छोडिदिन्छन्। तर जो चाहिँ यसलाई साँच्चै भित्र त्यो छन् नि, स्कुल कलेजहरू चलाउने, धर्मलाई आत्मसात गर्ने, नैतिकता आचरणलाई चाहिँ आत्मसात गर्ने मान्छेहरू छ नि, उनीहरूले यो कुरा गराउनु पर्छ। त्यही त मलाई भनिरहेको छ, धेरै स्कुलहरूले भनिरहेको छन् कि हामी चाहिँ स्कुलमा नर्सरीदेखि नै हामी यो कुरा पढाउँछौँ, क्लासैले हामी चाहिँ लिने भयौँ यसलाई, औपचारिकै पढाउँछौँ भनेर चाहिँ धेरै स्कुलहरूले भनिराख्नु भएको छ कि बुझ्नेहरूले। तर अरू जुन यो धार्मिक जुन समूहहरू छ यिनीहरूमा, आमा समूहहरू यिनीहरूमा गएर त्यहाँ हामीले कुरा गर्दा त्यहाँ कस्तो खालको चाहिँ संस्कार बसेको छ भने, हाम्रा गुरुहरू हुनुहुन्छ नि संस्कृतका विद्वानहरू, म संस्कृतको विद्वान होइन, मैले संस्कृत पढेको होइन, तर म संस्कृत जान्दछु, मेरो यो फ्यामिलियर देन हो मेरो पनि, मेरो बुवा पण्डित दाई पण्डित संस्कृतको माहौलमा हुर्किएकी म, त्यस कारण मलाई त्यो संस्कृतको छाप बस्यो, मैले सो अध्ययन गरेँ, म संस्कृत जान्दछु, त्यो माहौल मैले बच्चामै मलाई त्यो माहौल क्रिएट भयो, भनेको संस्कृतमा इन्ट्रेस्टेड हुनलाई मैले सानो बच्चा हुँदाखेरि मेरो बुवाले चाहिँ श्लोकहरू पढिराख्नु भएको हुन्छ, घरमा चाहिँ पूजा पुराणहरू लागिरहेका हुन्छन्, दाइले पढिराख्नु भएको हुन्छ, त्यो सुन्दा सुन्दै त्यो रस बस्यो नि त, विद्या ददाति विनयम् विनयाद्याति पात्रताम् पात्रता धनमाप्नोति धनात् धर्म तथा सुखम् भन्ने, हामी त यस्तो श्लोक त बच्चामा सुनेर जाने, मैले संस्कृत पढेर जाने होइन नि, तर पछि मात्रै हेरेँ मैले यो हरेक कुरा चाहिँ घरमा मैले सुनिरहेको थिएँ, त्यो रस पस्यो मलाई बच्चामा, अनि मैले त्यसको स्वाध्ययन गरेँ। नत्र त म प्रोफेसनली म एउटा सर्भेयर मान्छे, इन्जिनियरिङ फिल्डको मान्छे, म चाहिँ नक्सा बनाउने फिल्डमा गएर टन्न पैसा कमाउनु छोडेर म यो अध्यात्मतिर किन लाग्थेँ, पूर्वीय दर्शनलाई बचाउनु पर्छ भनेर किन लाग्थेन। तर ती समूहहरूमा चाहिँ के भइरहेछ भने गुरुहरूले जे भट्या नि, भगवान्का जुन लीलाहरू बताएछन् यो गलत होइन, बताउनु पर्छ, तर रामको कथा सुनाउँदा रामले के सिकाए, मर्यादा सिकाए, त्यो मर्यादा अनुसरण गर्नु पर्यो। कृष्णले के सिकाए, मर्यादा सामूहिकता र मित्रभाव कृष्णले सिकाएको छ, एक्लै हुँदैन, समूह चाहिन्छ, कृष्णले कर्म पनि सिकाउनु, कर्म सिकाएछ नि त, कर्म त्यो कर्म गर्न सिकाए, त्यसमै त्यो मर्यादा पनि छ नि त त्यसमा पनि। तर रामको मर्यादा जम्मा एउटा मात्रै मर्यादा भयो, जसले चाहिँ आफ्नो परिवारको आफ्नो देशको आफ्नो राष्ट्रको स्वाभिमानमा आज आउने भयो भने आफ्नै परिवारलाई पनि त्यागियो, त्यो सिकाइयो, त्यो त्यो बेलाको भयो, त्यो त मिलेन नि त। तर कृष्णले त्यसो गर्नु हुँदैन है, गलतलाई सुधार्नुपर्छ, सबैलाई साथमा लिनुपर्छ, गल्ती गर्यो भने पनि त्यसलाई कटअप गर्नु भएन नि त, उसले के कारण गल्ती गर्यो त्यसलाई सुधार्नु पर्छ है, सबैलाई मिल्नु तरिका अवसर दिनुपर्छ है भनेर उसले थप्या छ नि त कृष्णले। त्यो कुरा त हामी त व्यवहारमा त लागू गर्दैनौँ। अब मैले गएर चाहिँ स्कुल त्यो समूहहरूमा गएर कि यस्तो कुराहरू जस्तो अहिले हाम्रा पारिवारिक कुरा सम्बन्धका कुरा सासु बुहारीका कुरा छ नि, अहिले विश्व सबैतिर प्रायः झगडा हुने, घर बिथोलिने सासु बुहारीका कारण,
आखिर किन हुन्छ त्यस्तो? हो त्यस्ता कुराहरूमा चाहिँ उहाँहरूले पत्याउनु हुन्न कि यो कुरा हो वानलाई वान वेमा एकदम त्यो हरे राम हरे कृष्णमा चाहिँ भेडो बनाइया छ मात्रै बनाइयो। अब यसका लागि मैले हजुर कुरा काटेँ, हाम्रा जति पनि धार्मिक गुरुहरू हुनुहुन्छ उहाँहरूले प्रवचन गर्दा हाम्रा वेद व्यासहरूले लेखिएका वेद उपनिषद स्मृति यी पुराण पुराणहरू गीता यी ग्रन्थहरूमा जे लेखिए त्यो भट्याउने होइन, त्यसको सार तत्त्व के हो, त्यसले भन्न खोजेको के हो, त्यसलाई कथाको रूपमा अर्कै आफ्नै कथा बनाउनु पर्यो नि। त्यहाँ जे भनौँ त्यही भट्याउनु त जसले नै जान्दछ नि, पढ्न साक्षर भएपछि पढ्न जानेन, त्यही भट्याउने काम मात्रै गरियो अनि नचाउने काम गरियो, त्यो अर्थ भएन नि, त्यो त साक्षर भएपछि गर्न सक्यो नि जसले पनि, अनि नाच्ने मात्रै गरेर भएन नि, निहित अर्थ के हो, अर्थ के, त्यसले के सन्देश दिइरहेछ, त्यो सुन्नुको अर्थ के त, हामी हाम्रो जीवनमा अलिकति पनि परिवर्तन गर्दै गर्दैनौँ। यहाँ चाहिँ अहिले हामी तिजमा शिवरात्रिमा साउनमा मन्दिरमा हेर्नुहोस् कस्तो भिडभाड छ, यसले के बतायो कि हामी सबै धार्मिक छैन नि त। समयको अन्तिम किनारामा हामी धकेल लिइसकेका छौँ हजुर हजुर। अब म्यामले पटक पटक भन्नुभएको छ पारिवारिक यो बेमेल यति बढ्दै गइरहेको छ नेपालमा पनि कि एउटा पत्रिका पढ्न पाएको हुँदैन, उसले उसलाई हत्या गर्यो, उसले उसलाई हत्या गर्यो, सासूले बुहारी, बुहारीले सासु, दाइले भाइ, भाइले दाइ, अर्कोले अर्को, यो सबै यति सजिलो, एक मान्छेले अर्कोलाई हत्या हिंसा गर्ने यति सजिलो किन भइराखेको छ, यो पारिवारिक बेमेल र तनाव किन बढिराखेको छ, यसको जड के हो म्याम? खास यसको मुख्य कारण शिक्षा, हाम्रो शिक्षा पद्धति के भन्छ भने हाम्रो पूर्वीय दर्शनका हाम्रा चिन्तकहरूले के भन्छन् भने शिक्षा सुधारे सकलो सुधार सुधार शिक्षा विकारे सकलो विकार भनेर चाहिँ हाम्रा पूर्वीय दर्शक दर्शनहरूलाई चाहिँ चिन्तकहरूले भनेका छन्। जहाँ शिक्षा सुधारियो त्यहाँ सारा जगत सुधारियो, जहाँ शिक्षामा विकृति आयो त्यहाँ चाहिँ संसार बिग्रियो, मेन कजै हाम्रो शिक्षा हो। त्यसैले हामीले अहिले के गर्नु पर्यो भने पूर्वीय नैतिक शिक्षा प्रणालीलाई चाहिँ विश्वमा छर्न सक्ने खालको व्यक्तिको उत्पादन गर्नु पर्यो हाम्रो देशमा। हाम्रो त त्यो थलो हो नि, विरासतमा मिलेको छ हामीलाई, पूर्वीय दर्शन त हामीलाई विरासतमा मिलेको हो नि त, थोरै अध्ययन गर्यो भने त हाम्रो रगत आएको छ त्यसमा, हामी अटोमेटिक त्यो गर्न सक्छौँ। अहिले चाहिँ मैले भर्खरै यो लन्डनमा चाहिँ अहिले यो जेम्स गुरुकुल भनेर खोलिएको छ कि, अमेरिकामा पनि खोलिएका छन्, त्यो चिन्मय भनेर पनि खोलिएको छ, अरू धेरैवटा चाहिँ संस्कृत गुरुकुलहरू चाहिँ अमेरिका लन्डन यो भरमा खोलिएका छन्, अस्ट्रेलियामा पनि छन्। लन्डनको एकजना त्यो गुरुकुलको चाहिँ हेलर हापर भन्ने एकजना म्याडम, उहाँसँग मेरो भेट पनि भएको थियो, त्यहाँ गुरुकुल चलाइया छ, चलाइया मात्रै होइन हाम्रो गीता महाभारतलाई चाहिँ उहाँहरूले दुई भागमा किताब बनाएर अहिले हाम्रै नेपालका गुरुकुलहरूमा लागू गराइया छ, भनेको मतलब त्यसमा उहाँहरूको कुरा थपिया छ कि। अब एउटा म्याम, अब हामी अन्तिम उसमा आइसक्यौँ, अब संस्कृत शिक्षामा पनि पश्चिमाहरूको पछिल्लो समय निकै रुचि बढ्दैछ, उहाँहरूले वेददेखि लिएर उपनिषद जति पनि ग्रन्थहरू छन् अध्ययन गर्दै हुनुहुन्छ, संस्कृत मुख्य चाहिँ यो सिभिलाइजेसनको मुख्य सार त संस्कृत रहेछ त भन्ने कुराहरूमा चाहिँ उहाँहरू लाग्नु भएको छ होइन। सबै मैले पनि त्यस्तो साथी भेटेको छु जुन संस्कृतमा आफ्नो भाषा छोडेर संस्कृतमै फरेर पढ्न सक्ने जान्न सक्नेहरू हुनुभएको छ पछिल्लो समयमा। अब म्यामलाई चाहिँ यो अभियानमा लाग्नु भएको छ, यो अभियान सफल रहोस्, अगाडि जान सक्नुहोस् र निकै चाहिँ नि यो ठाउँ ठाउँमा गएर आफूले बताउन खोजेको संस्कार र संस्कृतिको प्रवर्धनमा सहयोग पुगोस् भन्ने म शुभकामना दिन चाहन्छु। समय निकै व्यस्त छ, व्यस्त समयका बावजुद यहाँ आइदिनु हो त्यसका लागि म यहाँलाई हार्दिक कृतज्ञता धन्यवाद अर्पण। हजुर हवस् धन्यवाद। मेरो चाहिँ जुन मैले अभियान चलाइरहेको छु, मैले अघि भनेको छैन सुरुमा, हजुरले सोध्नु पनि भएन, श्री नेपाल दर्शन भनेर मैले एउटा समूह चलाइरहेको छु। यसको अर्थ चाहिँ के छ भने श्री नेपाल दर्शन भनेको स्वभाषा, स्वधर्म, स्वसंस्कृति, स्वसाहित्य, अर्थात् विशुद्ध नेपाली मौलिकपनको संरक्षण, संवर्धन र प्रवर्धन गर्ने एउटा यो अभियान हो। विशेष गरी यो चाहिँ हाम्रा साना विद्यार्थी भाइ बहिनीहरूलाई फोकस गरेर बनाइएको, ताकि अहिलेका जुन जेनेरेसनहरू ठुला भइसकेका जुन छन् उनीहरू त
हाम्रो चाहिँ वेस्टर्न फलो भएर चाहिँ बिग्रिसके र बच्चालाई चाहिँ हामी यो संस्कार चाहिँ भर्यौँ भने सुसंस्कार हामीले भर्यौँ भने नयाँ पिँढी निस्किँदाखेरि हाम्रो देशमा चाहिँ सभ्य शिष्ट सदाचारी नैतिकवान चरित्रवान हाम्रा चाहिँ सन्ततिहरू निस्किन्छन् कि त्यो आशयले मैले यो चाहिँ सुरु गरेको छु। एकदम यसको सफलताको कामना। हजुर हवस् धन्यवाद। हस्त दर्शकवृन्द, आज हामी एक सामाजिक अभियन्ता नेपाली मौलिक संस्कृति र संस्कारको संरक्षण र प्रवर्धनमा खरो ढङ्गबाट उत्रनु भएकी एक महिला गमा भट्टराई खनालसँग एकछिन भए पनि हामी वार्तालाप गऱ्यौँ। लाग्छ आजको कुराकानीबाट यहाँहरूले पनि केहीलाई पनि केही फाइदा भयो होला, केही लाभ लिनुभयो होला। उहाँले भन्दै हुनुहुन्थ्यो, आर्ट अफ लिभिङ होइन आर्ट अफ लाइफ सिक्नुपर्छ, जीवन जिउने कला चाहिन्छ, जीवनको मूल्य बोध गर्न सक्नुपर्छ। त्यो जीवनको मूल्य बोध भइसकेपछि अनि बल्ल व्यक्तिले आफ्नो खुसीले नाच्न सक्छ, हाँस्न सक्छ। अब फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग आउने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस्त नमस्कार।